युवा पिढी जो हामीसँग यहाँ भएका युवा पिढीहरू छन्, म युवाको प्रतिनिधि भएको कारणले गर्दा यो सुदूरपश्चिम सांस्कृतिक समाजले यो धार्मिक र सांस्कृतिक रूपमा यस क्षेत्रका कला र संस्कृतिलाई जगेर्ना गर्ने कार्य गरेको छ। म यो संस्थासँग इन्भल्भको हिस्ट्री यहाँलाई म जानकारी गराउन चाहन्छु। यो संस्थाका आदरणीय स्वर्गीय नन्दाराम कठाईज्यू मेरो बुवा हुनुहुन्छ, उहाँ यो बसपार्को होलीको नायक हुनुहुन्थ्यो। उहाँ गएको करिब 11 महिना अगाडि बित्नुभयो र बुवा बितिसकेभन्दा पछाडि बुवाको छोराले एउटा जिम्मेवारी लिनुपर्ने हुन्छ। यो संस्कृतिको जगेर्नाका लागि बसपार्को होलीको यो महत्त्व र सांस्कृतिक धरोहरलाई बचाउनका लागि म यहाँ निरन्तर रूपमा खटेको छु। यो संस्थाका साथीहरू, यस क्षेत्रका सबै आदरणीय सामाजिक व्यक्तित्वहरू, सांस्कृतिक व्यक्तित्वहरू, कलाकार मित्रहरू, यस क्षेत्रका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले यो संस्कृतिलाई जगेर्ना गर्नका निमित्त महत्त्वपूर्ण योगदान गर्नुभएको छ। विशेष गरी एउटा सक्रिय युवा हुनुहुन्छ, विशेष यो कला संस्कृतिमा युवा पुस्तालाई समेट्न गर्न सकिने र गर्नुपर्ने कुराहरू के छन् जस्तो लाग्छ यहाँलाई? यसलाई हामीले संरक्षण गर्नका लागि हामीले विभिन्न निकायहरू जस्तो यहाँका स्थानीय सरकार, प्रदेश सरकारले पनि समन्वय गर्न आवश्यक छ। म यो संस्थासँग आबद्ध करिब 10 वर्ष भइसकेको छ। यो संस्था एउटा धराशय अवस्थामा छ, आर्थिक रूपमा धराशय अवस्थामा छ। त्यो भएको कारणले हामीले म यहाँ इन्भल्भ हुँदै गर्दा विभिन्न सङ्घ संस्थासँग कोर्डिनेसन गरेर हामीले यो संस्थालाई बचाउने कार्य गरेका छौँ। संस्कृतिलाई बचाउनका लागि हामीले यो संस्थाले स्पष्ट रूपमा विभिन्न देउडा खेलसँग सम्बन्धित, होली खेलसँग सम्बन्धित पुच्चाहरू विषयमा सबै कामहरू गरेको छ। यसले गर्दा संस्कृतिमा जगेर्ना गर्नका लागि यो संस्थाले महत्त्वपूर्ण योगदान गरेको छ र हामीले त्यही किसिमको आगामी हाम्रा जेनेरेसनहरू, जो आगामी पुस्ताहरू हुनुहुन्छ, पुस्ता हस्तान्तरणका लागि यो वर्ष हामीले केही युथहरूलाई त्यति जोड्न सकेनौँ। अर्को वर्ष हामीले धेरै युथहरूलाई यत्रो ठुलो भव्य र सभ्य कार्यक्रम, यत्रा पब्लिकहरू हुनुहुन्छ यहाँ चाहिँ नै, त्यो भएको कारणले हामी सबैलाई विश्वस्त हुन आग्रह गर्न चाहन्छौँ। यो सुदूरपश्चिम सांस्कृतिक समाज राम्रो कार्य गर्दै आइरहेको छ, यहाँहरूलाई सहयोग गर्नुभएको छ। युवाहरूलाई समेट्ने यहाँको अभियान सफल होस्, हामी यही शुभकामना दिन चाहन्छौँ। ओके, थ्याङ्क यू सर, थ्याङ्क यू।